ठिक छ मुभी राम्रो लाग्यो यो अहिले 2046 सालदेखिको अगाडिको कुरालाई जाति कुरालाई लिएर त्यस्ता मुभीहरू चाहिँ प्राय आउनुपर्छ भन्छु म कि फर्की फर्स्ट ह्याफमा हल्का हल्का स्लो छ तर आफ्टर फर्स्ट ह्याफ इट इज भेरी अवसम मुभी 10 ऱ्याङ्किङ दिनु पऱ्यो भने पूजा सरकारलाई कति दिनुहुन्छ 7 अनि फर्की फर्कीलाई 4 नमस्कार म विक्रम बडा छेत्री यतिखेर नेपालगञ्जबाट हिजोदेखि सुरु भएको छ फिल्म फर्की फर्की र पूजा सार्की त्यसको त्यो फिल्म कस्तो छ भनेर केही दर्शकबिनहरूसँग प्रतिक्रिया लिन फिल्म हलमा आइपुगेका छौँ। हिजो सुरुवातको दिन चाहिँ नेपालगञ्जका सिनेरोल र बागेश्वरी केएफएक्स दुइटै हाउसफुल थिए तर आज छुट्टी छैन तैपनि दिनभरि फर्की फर्की र पूजा सार्की फिल्म हेर्ने दर्शकको पनि कमी छैन र भोलि सार्वजनिक बिदा शनिबार र शनिबार बाक्लो उपस्थित हुने चाहिँ हल सञ्चालकको अनुमान छ। आजको दिन चाहिँ हामीले फर्की फर्की र पूजा सार्की फिल्म हेरेर फर्किनुभएका दर्शकहरूसँग प्रतिक्रिया लिइरहेका छौँ। उहाँहरूले के भन्नुहुन्छ त फर्की फर्की र पूजा सार्की नेपालगञ्जका दर्शकहरूले पूजा सार्की र फर्की फर्कीको विषयमा के छ धारणा उहाँको भनाइ के छ यसपछि भिडियोमा प्रस्तुत गर्दै गर्न गइरहेका छौँ। मेरो नाम विजय पुरासरी ठिक छ मुभी राम्रो लाग्यो यो अहिले 2046 सालदेखिको अगाडिको कुरालाई जाति कुरालाई लिएर अहिले सत्यमा पुगेका नेताहरूमा पनि अब फेरि सत्ताको लोभले गर्दाखेरि पुरानो जातजाति कुराहरू अब अन्त्य भए तापनि अहिले अन्त्य भएको छैन गाउँघरमा त त्यस्तै छ भनेर एउटा सजेसन दिन खोजिरहेको छ मुभीले। राम्रो छ हेर्दाखेरि बोरिङ छैन मिठो छ राम्रो छ र गइरहेर सोद्धाखेरि चाहिँ मजा आयो। तपाईँलाई पूजा सार्की 1-2-3 गरेर काउन्ट गरेर भन्नुपर्दा सबभन्दा राम्रो पक्ष के लाग्यो? राम्रो पक्ष चाहिँ खास यसले तपाईँको अझै गाउँघरमा भएको जातीय विभेद अब एकदम बेसी हेर्नुपर्दाखेरि जातीय विभेदलाई चाहिँ अहिलेसम्म निर्मूल हुन सकेका छैन भनेर सन्देशमूलक दिन खोजिरहेको छ। अब अरू त मुभी हो है मुभीको प्रेजेन्टेसन कस्तो छ? ठिक छ मुभीको प्रेजेन्टेसन एकदम मोबाइल छ सुरुवात पनि राम्रै भएर सुरु भएको छ है। तपाईँको हेर्दाखेरि बोरिङ छैन अहिले तपाईँको लास्टसम्म हेर्दाखेरि पनि मुभी सकिँदाखेरि पनि मुभी हो जस्तो लाग्दैन हेर्दाखेरि। जस्तो तपाईँलाई लास्ट क्वेसन जस्तो पूजा सार्कीको होल टिमलाई तपाईँले सजेसन दिनु पऱ्यो भने चाहिँ के सजेसन दिनुहुन्छ? जस्तो छ होल टिम भन्दा पनि अब तपाईँको यो समयको गतिसँगै यो समय सँगसँगै अब हजुरको पहिलाको फिल्म मुभीहरू अर्कै हुन्थ्यो होइन। अब अहिले आएर पछिल्लो चरणमा मुभीहरू तपाईँको सन्देशमूलक मुभीहरू राम्रो भइरहेको छ। अब अहिले यस्तो तपाईँको समय सापेक्ष चाहिँ अहिले एकदम नयाँ जोसका साथ एकदम अहिले तपाईँको यो भिन्दै खालको मुभी लिएर आउनु भएको छ। यो देशको राजनीतिसँग देशसँग जोडिएर एउटा देशले जातीय विरुद्धमा अहिलेसम्म पहिला गरेका बाचाहरू फिल्म मुभीमै देखिरहेको छ होइन। अहिले त्यो गाउँघरसम्म पुग्न सकेका छैन सत्ताको मुहमा लाग्यो तिन जस्तो छन्। यस्ता यस्ता मुभीहरू चाहिँ प्राय आउनुपर्छ भन्छु म अहिले यो होल टिमलाई यस्तो मुभीहरू देखाउनु भएको छ। अब एकदम सजेसनमूलक मुभी छ अब यस्ता मुभीहरू लिएर आउनुलाई भन्न चाहन्छु। मेरो नाम चाहिँ खिल थापा अहिले फर्की फर्की कस्तो लाग्यो फिल्म? फिल्म एकदमै राम्रो छ न्यू कन्सेप्ट छ है एकदमै टाइम ट्राभलको बारेमा सो गरेको छ र फर्स्ट ह्याफमा हल्का हल्का स्लो छ तर आफ्टर फर्स्ट ह्याफ इट इज भेरी अवसम मुभी। फिल्ममा अनमोलजीको एक्टिङ कस्तो छ कस्तो लाग्यो? अनमोलजीको अहिले यो 10 मुभी हो होइन 10th मुभी इट्स भेरी इमेजिङ होइन उसले चाहिँ आफ्नो एक्टिङलाई धेरै चाहिँ निचोडेको छ एकदमै इम्प्रोभाइज गरेको छ मलाई लाग्छ वान अफ द बेस्ट एक्टिङ अफ हिज करियर। तपाईँ अलि लास्ट एउटा क्वेसन के गरे फर्की फर्की फिल्म समग्र फिल्मलाई तपाईँले हेर्दा एनालाइसिस गर्दा तपाईँले सुझाव दिनु पऱ्यो भने फिल्म प्रडक्सनलाई लिएर के सुझाव दिन चाहनुहुन्छ? मेरो के छ भन्दाखेरि यो नेपाली मुभी जनरमा चाहिँ अहिले नयाँ नयाँ धेरै इम्प्रोभाइज भइरहेको छ र नयाँ नयाँ टेक्नोलोजीहरू चाहिँ ल्याउनुपर्छ जुन यो मुभीले चाहिँ देखाएको छ र आउँदा फिल्महरूमा आउँदा मुभीहरूमा चाहिँ मलाई आशा छ यो नेपाली इन्डस्ट्रिजले पनि होइन एउटा वर्ल्डमै चाहिँ पक्कै पनि धमाका मचाउनेछ। मेरो नाम चाहिँ सुशील सुवेदी। तपाईँले फर्की फर्की र पूजा सार्की दुइटै फिल्म हेर्नु कस्तो छ फिल्म? फर्की पूजा सार्की चाहिँ एउटा मेसेज कन्भे गर्ने खालको छ सायद मलाई त जहाँसम्म त्यो रुकुमको घटनाको बारेमा हल्का हल्का कथा होइन अनि यता फर्की फर्की चाहिँ अलि मजै आएन जस्तो। दुइटाको फिल्मको कम्पेरिजन गर्नुपर्दा कुन फिल्म ठिक लाग्यो तपाईँ? कम्पेरिजनमा त अभियसली अब कुनै फिल्मले मेसेज दिइरहेछ भने त त्यो नै राम्रो हुन्छ होइन त्यसैले अब पूजा सार्की नै बेटर छ। जस्तो दुइटै फिल्मलाई तपाईँको तर्फबाट सुझाव केही छ के फिल्मको कमी कमजोर के छ के सुधार पर्ला जस्तो लाग्छ?
एक्टिङ चाहिँ अब म्याक्सिमम् जहाँ पनि अब अनमोल केसीको फिल्म चल्नु भनेको त्यसको फेसियल हुन्छ नि अब अलिकति ह्यान्डसम छ भनेर मात्र, न त एक्टिङ चाहिँ जिरो, एक्टिङमा चाहिँ रेटिङ चाहिँ जिरो। उता चाहिँ बरु प्रदीप खड्का चाहिँ वान अफ द बेस्ट एक्टरै हो नि त नेपालको। त्यो एक्टिङ बाहेक अरू केही सुधार्नु पर्ने देख्नुहुन्छ फिल्म निर्माताले? अलिकति हावानेस भयो के, अलिक सिरियसनेस हुनु पऱ्यो फिल्ममा। हावा हावा जे मन लाग्यो त्यही छ, जे मन लाग्यो सात आठचोटि देजाबु भयो भन्छ के भन्छ, फेरि स्टार्ट भइसक्यो फिल्म फेरि सुरुदेखि रिवाइन्ड गर्दैछ लास्टको 10 मिनट्समा, त्यो चाहिँ अलिक मजा आएन। भनेपछि फिल्म अलिकति दुइटै फिल्म अलिकति हावा टाइपको लाग्यो, एउटा फिल्म चाहिँ म्यासेज कन्भे गर्ने राम्रै लाग्यो, ठिकै लाग्यो। त्यस्तै जस्तो तपाईँलाई 10मा ऱ्याङ्किङ दिनु पऱ्यो भने पूजा सार्कीलाई कति दिनुहुन्छ? 7 अनि फर्की फर्कीलाई 4 हो। थ्याङ्क यू।